यो गुफाभित्रको अर्को गुफामा छु म, हाम्रो स्थानीय वडा अध्यक्षज्यूसँग सँगै हिँडिरहेको छु, यो रिपोर्ट गरिरहेको छु। जीवनको कुनै पनि कालमा एकपटक म यहाँलाई, म मेरो व्यक्तिगत तर्फबाट, च्यानलको तर्फबाट म हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु, छतर गाउँपालिकाको तर्फबाट, वडा नम्बर 6 को तर्फबाट, यो गुफा चाहिँ जिन्दगीमा एकपटक चाहिँ अवश्य आउनुहोला। यो अत्यन्तै रमणीय, धार्मिक मात्र नभएर यो न्यू काइन्ड अफ एक्सप्लोरेसन र नयाँ ढङ्गको तपाईँले मजा लिन सक्नुहुने मैले महसुस गरिरहेको छु। देखिराख्नु भएको छ चट्टानहरू, 2 ढुङ्गाहरू। यहाँ अब यो ठाउँबाट पार गर्नुको लागि चाहिँ फेरि निकै समस्या रहेछ, तर एडभेन्चरस, यदि जिन्दगीमा तपाईँ एडभेन्चरस लाइफ, तपाईँ आफ्नो लाइफलाई एडभेन्चरस बनाउन चाहनुहुन्छ भने यु डेफिनेटली ह्याभ टु भिजिट दिस एरिया, तपाईँ यो एरियामा अवश्य आउनुपर्छ। दर्शकबिन नमस्कार, छतर गाउँपालिका वडा नम्बर 6 चाङलुङ हङ यो गुफामा, गुफाभित्रको गुफामा छौँ। वडा अध्यक्ष, हाम्रो वडा अध्यक्ष हुनुहुन्छ टेकराज आङखेवा हुनुहुन्छ, वडा अध्यक्षज्यू, उहाँले मलाई गाइड गर्दै हुनुहुन्छ। जाउँ सर। यो गुफाभित्र प्रवेश गर्दैछु, वाओ, फर्स्ट टाइम। Oh my god. अब हामी कति दूरी छ यो सर? यहाँ जम्मा 150 मिटरको दूरी हो। हजुर। र यो त्यहाँ पर्तिर पुगेपछि हामी अर्को गुफा 45 मिटरभित्र छिर्छौँ, फेरि फर्केर आएर माथि जान्छौँ। हजुर। यो क्यामेरा चलाउनु पनि अलिक गाह्रो गाह्रो छ। एनिवे, दर्शक महानुभावहरू, गुफाभित्र छु यतिखेर। हामी नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज 1 नम्बर प्रदेशको विस्तारित बैठकको क्रममा र यसको विषयमा थोरै बताइदिनु सक्दैछु। हामी यहाँ चाहिँ गुफाको चाहिँ बिचको अलिक ठुलो गुफामा आइपुगेका छौँ। हजुर। पहिले हामीले चाहिँ यो देवस्थल यताबाट हामी छिर्थ्यौँ। हजुर। र देवस्थल सबैजना पर्यटकहरू देवस्थलबाट छिर्दाखेरि देवस्थलमा अलिक चाहिँ फोरमाइला हुन्छ भन्ने हिसाबले हामीले अर्को यो नयाँ बाटो निकालेको हो। र यता देवस्थलमा जाने चाहिँ यसपट्टि यो, हजुर, यो गुफा कहिलेदेखि थियो अध्यक्षज्यू? यो गुफा यो जुन यो पृथ्वी सृष्टि भएदेखि नै भन्ने गरी चाहिँ हाम्रो आँखा। तपाईँहरूले पत्ता कहिले लगाउनु भयो? पत्ता चाहिँ अब गुफा छ भनेर हाम्रो बराजु बाजे बराजुहरूले पनि लाउनु भएको। हजुर। र उहाँहरूसँग आउँदा पनि हामी भित्रभित्र छिर्थ्यौँ। हजुर। र गुफा छ भन्ने चाहिँ पत्ता लागेको हो, तर यसलाई प्रबोधन गर्नुपर्छ भन्ने गरी चाहिँ पहिले त्यसरी चाहिँ। यहाँभित्र केही त्यस्तो धार्मिक विश्वास, केही त्यस्तो किंवदन्तीहरू छ? धार्मिक विश्वासको लागि चाहिँ जुन मच्छिन्द्र देवी यहाँभित्र हुनुहुन्छ, मच्छिन्द्र देवीमा चाहिँ हामीले मागेको चिज भाकल गर्दाखेरि आफ्नो इच्छा पुरा, मनोकांक्षा पुरा गरिदिन्छ भन्ने एउटा धार्मिक किंवदन्ती छ। हजुर। र यहाँ भित्र छिरेर माथि निस्किँदाखेरि चाहिँ अब यहाँ जति पाप भए पनि यहाँ छिरेर पार गरिसकेपछि त्यो पापहरू पनि यहीँभित्र गुफाले नै गुफाले गरेर राख्छ भन्ने गरी पनि हाम्रो पुर्खाहरूले त्यसरी भन्नुहुन्थ्यो। हजुर। कति ठाउँको पर्यटकहरू आएका छन् वा आउने क्रम छ, कहाँ कहाँका पर्यटकहरू, त्यसबारे पनि जानकारी गराइदिनुहुन्छ? पर्यटकहरू चाहिँ अब त्यस्तो टाढाका पर्यटक चाहिँ अब त्यति आउनु भएको छैन। हजुर। अब आन्तरिक पर्यटक छत्तर गाउँपालिकाभित्र अथवा तेर्थुम जिल्लाभित्रका चाहिँ निकैजना आइसक्नुभयो। र अब सम्मान माननीय चाहिँ अब हरू चाहिँ अब माथिल्लो वादाका चाहिँ
माननीयज्यूहरू पनि आउनुभयो र माननीयहरूको साथ साथै चाहिँ टाढाको पनि उहाँहरूको साथमा चाहिँ कर्मचारीहरू अथवा व्यक्तित्वहरू चाहिँ आउनुभयो र सिडिओहरू. यसमा चार्ज छ कि छैन, तपाईँहरूले शुल्क लिनुहुन्छ कि? अहिलेसम्म हामीले शुल्क लिने गरेका छैनौँ. शुल्क लिने गरेको हामीले प्रबन्धन गर्न नसकेरै शुल्क निशुल्क छ अहिलेसम्म. ए, पछि तपाईँहरूले शुल्क लिनुहुन्छ? पछि चाहिँ अहिले प्रबन्धन गरिसकेपछि चाहिँ शुल्क व्यवस्था गर्नुपर्छ भन्ने गरी अध्यक्षज्यू अगाडि बढौँ होला. हामी दर्शक पनि हेर्नुहोस्, साथीहरू यता गए त ए ए हजुर. यो चाहिँ कति मिटरको अरे? अत्यन्तै राम्रो. फर द फर्स्ट टाइम डियर अडियन्स, लाइट यहाँभित्र छैन. आइ एम क्रलिङ, म चाहिँ खुट्टा घोडा राखेर हिँड्दैछु. लाइक हजुर, यो तपाईँहरूले बनाउनु भयो कि? यो यस्तै थियो सृष्टि, यस्तो है भगवान्. ऊ त्यो अगाडितिर त्यसलाई देखिदिनुहोस् त. यो चाहिँ अत्यन्तै अत्यन्तै सुन्दर, अलिकति भनौँ न डर पनि लाग्ने है. ए, पहिले नाग बसेको भन्ने हो नाग गुफा. यो पोरपरा एकचोटि साथीहरूले चाहिँ अब सर्प नाग त भनिन्छ, सर्पै चाहिँ चार पाँच दिनसम्म बसे आउँदै हेरे पछि आफै अलग्गियो फेरि. ए, यहाँको संरक्षण हुने काम गर्दै हुनुहुन्छ तपाईँले? म वार्ड अध्यक्षज्यूसँग हिँड्दैछु. म चाहिँ अलिक गाह्रो गाह्रो हुने रहेछ. म चाहिँ तल निहुरिनु पर्ने. ए, यो चाहिँ गुफाभित्र कर्को गुफामा प्रवेश गरेको. यहाँ चाहिँ नअटेर हामी तल भुइँमा यसरी हिँड्दैछु म. थ्याङ्क यू सर. अब हामी यता कहाँ जान्छौँ? यता यो तल हो कि माथि हो? माथि. यो होइन, यो यही हो नि त हिँड्ने तर नेचर. हजुर, मोटो मोटो शरीरको मान्छेहरू त नसक्ने रहेछ. अब त्यहाँ हेर्नुहोस् हाम्रो अध्यक्षज्यू, त्यहाँ मलाई त हट्नु गाह्रो हुन्छ. यहाँ लाइटहरू पनि लगाइएको रहेछ. हामी त्यो तल उबाट आएको. जिन्दगीमा पहिलोचोटि म यसरी गुफाको भिडियो प्रत्यक्ष लिइरहेको छु दसैँ. ओ माय गॉड, छिनु
अध्यक्षज्यू, सानो शरीरको हुँदा पनि मलाई गाह्रो भइरहेछ, मलाई यहाँ झन् गाह्रो हुने मैले अनुमान गरेको छु। यसपछि सबिन, यो गुफाभित्रको अर्को गुफामा छु म। हाम्रो स्थानीय वडा अध्यक्षज्यूसँग सँगै हिँडिरहेको छु, यो रिपोर्ट गरिरहेको छु। जीवनको कुनै पनि कालमा एकपटक म यहाँलाई म मेरो व्यक्तिगत तर्फबाट च्यानलको तर्फबाट म हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु। छतर गाउँपालिकाको तर्फबाट, वडा नम्बर 6 को तर्फबाट, यो गुफा चाहिँ जिन्दगीमा एकपटक चाहिँ अवश्य आउनुहोला। यो अत्यन्तै रमणीय, धार्मिक मात्र नभएर यो न्यू काइन्ड अफ एक्सप्लोरेसन र नयाँ ढङ्गको तपाईँले मजा लिन सक्नुहुने मैले महसुस गरिरहेको छु। देखिराख्नु भएको छ चट्टानहरू, दुई ढुङ्गाहरू। यहाँ अब यो ठाउँबाट पार गर्नुको लागि चाहिँ फेरि निकै समस्या रहेछ, तर एडभेन्चरस, यदि जिन्दगीमा तपाईँ एडभेन्चरस लाइफ, तपाईँ आफ्नो लाइफलाई एडभेन्चरस बनाउन चाहनुहुन्छ भने यु डेफिनेटली ह्याभ टु भिजिट दिस एरिया। तपाईँ यो एरियामा अवश्य आउनुपर्छ। मलाई गाह्रो भइरहेछ, म यसरी आफ्नो लाइफको लागि एकचोटि अवश्य आउनु होला तपाईँ। माथि हो यहाँदेखि, भर्याङ पनि रहेछ, भर्याङ छ, भर्याङ गर्दा चिप्लिन्छ। लाउरे लाग्दै स्टारले हिँड्नु पर्ने रहेछ। यहाँ कपडाहरूको चाहिँ यहाँ प्रवेश गर्ने बेलामा अर्कै चाहिँ कपडा फेरेर लाउनु पर्ने रहेछ। दर्शकबिन, हामी स्टिल गुफाभित्र, अब फेरि अझै है चाहिँ एउटा ऐतिहासिक पर्यटकीय क्षेत्र पनि हो र यो धार्मिक क्षेत्र पनि, र धार्मिक क्षेत्रको हिसाबमा चाहिँ यहाँ पहिले हाम्रो लिम्बू जातिले मात्रै पूजा गर्दै आएकोले गर्दाखेरि हामीले शिव पार्वती र शिवलिङ्ग राख्यौँ भने अन्य जाति सबै जात जातिलाई चाहिँ समेटेर यहाँ धार्मिक स्थलको चाहिँ पर्यटकीय क्षेत्र बनाउन सकिन्छ भन्ने उद्देश्यले हामीले शिव पार्वती र शिवलिङ्गको यहाँ आउनु चाहिँ कताबाट आउनुपर्छ भन्नुभयो तपाईँले? यहाँ आउँदाखेरि चाहिँ यहाँ तल जुन मुख्य गेट छ हाम्रो मच्छिन्द्र देवी जाने बाटो, त्यहाँबाट चाहिँ सुरुङमै के अरे गुफा चढ्दै माथि निस्केर पूजा गरेर माथि टपमा निस्किने, यो तलबाट आउनु पर्यो होइन? तलबाट आएर यता छिर यो चाहिँ ढुङ्गा माथि माथि माथिको ए गुफाबाट जानुपर्छ माथि। अब माथिको ठाउँ जानु पनि गुफाबाट जानुपर्ने, हजुर, बाघहरू बस्थे यहाँ माथि, त्यो त अहिले टावर बनाएकोमा अहिले बाघ बस्थे त्यहाँ माथि, हजुर, माथि निस्केर घाम ताप्ने गर्थे। ए, र हामीले यसलाई चाहिँ सिंह गुफा नामकरण गरेर एउटा यो के अरे सिंहको बच्चा यहाँ तल बनाइरहेको छ। ए, यसलाई त्यसरी पहिचान दिनु बाघ
यहाँ आएर बस्थे है पहिले अनि त्यो यहाँ बास बस्ने बाघले कुनै हानिसानी गर्दै थिएन हानि त्यति साह्रो गरेका थिएन ए भने भगवान्को रूपमा यहाँले पुज्नुहुन्छ गर्थ्यो कहीँ चाहिँ अब पहिले चाहिँ कस्तो थियो भने त्यहाँ गाउँमा कसै चाहिँ चेली माइती बिग्रे त्यसरी विकृति भयो भने बाघ आफै कराउने र चाहिँ यहाँ गाउँ डुल्ने गर्थ्यो र केही भएन भने फेरि शान्त रूपले यहाँ बस्थ्यो माथि टावरमा त्यो ढुङ्गा बाघ गएर घाम तापेर सुत्थ्यो बाघ गुफा बाघ बच्चा यो बाघ बनाउनुको कारण चाहिँ त्यही हो बाघ बनाउनुको कारण चाहिँ पहिले बाघ यहाँ बस्थ्यो र त्यसरी माथि चाहिँ टपमा गएर घाम ताप्थ्यो पछि यी बाघहरू यहाँ लोप भएर गए र त्यो लोप भएर गए पनि पहिले चाहिँ बाघ यसरी बस्थे भन्ने पहिचान दिनको लागि हामीले यसरी निर्मित गरेका हौँ अझै हामी उपाधि यो चाहिँ मलाई लाग्छ नेपालमा मात्र नभएर इन्टरनेसनल्ली नै यसलाई चाहिँ प्रमोट गर्नुपर्ने यो देखेँ मैले यो धार्मिक स्थल आफैमा भइगयो त्यसमाथि अत्यन्तै आकर्षक ढुङ्गाहरू ठुल्ठुला एकदम पर्यटकलाई एकदम लोभ्याउने रहेछ तथापि यो अब हामी त पहिलोचोटि आयौँ थाहा पायौँ भनेपछि यसको किन प्रचार प्रसारमा कमी भयो सर यसको प्रचारमा निश्चित रूपमा हिजो के अरे चाहिँ सङ्घीय ढाँचामा मुलुक थिएन एउटा मात्रै सरकारले तल के अरे चाहिँ यहाँ गाविसलाई मात्रै संरक्षण गर्नुपर्ने क्षेत्राधिकार थियो गाविसको निश्चित स्रोत भएको कारणले गर्दाखेरि यसको प्रवर्धनमा त्यति योजना पुग्न सकेन सामान्य संरक्षणको योजना बनाएर अगाडि बढेको थियो जिल्ला विकास समितिले एकीकृत हिसाबले यस्ता लुकेर रहेका के अरे चाहिँ पर्यटकीय गन्तव्य स्थानहरू पहिचान गर्न सकेन राज्यको के अरे चाहिँ यहाँसम्म आँखा पुग्न सकेन तर सङ्घीय ढाँचामा मुलुक अगाडि बढ्यो स्थानीय सरकार गठन भयो स्थानीय सरकार स्थापना भइसके पछाडि यहाँनिर यसको सम्भावनाको विषयमा म आफै धेरै पटक यसको द्वार पत्ता लगाउनको लागि यहाँको वाडाको निर्वाचित साथीहरू कर्मचारी साथीहरूसँग पटक पटक पनि मैले के अरे चाहिँ प्रयास पनि गरेको छु र यसको सम्भावना व्यापक छ र हिजो के अरे चाहिँ राज्यको आँखा पुगेन आज के अरे चाहिँ यसको सम्भावनाले व्यापक बनाउनुपर्छ भन्ने हिसाबले गाउँपालिकाबाट वाडाबाट यसको के अरे चाहिँ प्रवर्धनको काम अगाडि बढिरहेको छ कस्तो किसिमको प्रवर्धन यसको प्रवर्धन अहिले तुरुन्तै के अरे चाहिँ आन्तरिक र बाह्य पर्यटक आउँदाखेरि कम्तीमा हेरो हेरो लाग्ने घुमो घुमो लाग्ने खालको वातावरणको संरचना स्ट्रक्चर निर्माण गर्ने काममा हामी अहिले लागिराखेका छौँ त्यो त आफैमा रहेछ तर यसलाई अलिक बढी इन्टरनेसनल्ली वा नेसन वाइज गर्नु पर्यो त्यसको निम्ति चाहिँ कस्तो परियोजना वा कस्तो परिकल्पनाहरू गर्नुभयो यसको लागि हामी डिटेल वाडा र गाउँपालिका मिलेर हामी डिपिआर तयार गर्दैछौँ त्यो डिपिआर तयार गरिसके पछाडि हामी प्रदेश सरकारमा पठाउँदैछौँ र सङ्घीय सरकारसँग पनि आग्रह के अरे चाहिँ गर्दैछौँ अनुरोध गर्दैछौँ र यसको प्रवर्धनलाई जब हामी यो फुड ट्र्याकहरू कम्प्लिट गर्छौँ त्यस पछाडि चाहिँ कम्तीमा राष्ट्रिय लेभलको आँखा यहाँ कसरी पुर्याउन सकिन्छ भन्ने हिसाबले विभिन्न क्रियाकलापहरू चाहिँ सञ्चालन गर्ने भन्ने हिसाबले योजना बनाएर अब यहाँ आउनको लागि पर्यटकलाई के भन्न चाहनुहुन्छ हामी यो दृश्यहरूलाई खिचौँ जुन दृश्यहरू देख्नुहुन्छ हाम्रा दर्शकले उहाँहरूलाई के भन्न चाहनुहुन्छ म यही के अरे चाहिँ क्रियाकलापबाटै म अनुरोध गर्न चाहन्छु म हार्दिकतापूर्वक निम्तो बाँड्न चाहन्छु छतर गाउँपालिकाको यो अत्यन्त महत्त्व पुगेको पर्यटकीय गन्तव्यको स्थान च्याङलुङ गुफा हो च्याङलुङ गुफा हो यो गुफामा सबैलाई निम्तो गर्न चाहन्छु यो गुफामा एक दिन घुम्न आउनुभयो भने दिनभरि यहाँ रमाउने गरेको के अरे चाहिँ गुफाहरू छ र अरू के अरे चाहिँ मनोरम दृश्यहरू पनि लिन सकिन्छ र दिनभरि रम्न सकिन्छ म यहीँबाट म निम्तो बाँड्न चाहन्छु र यहाँहरूको आउँदाखेरि निम्तो गरेर आउनुभयो भने
हामी यहाँको के अरे चाहिँ बसाइको व्यवस्थापन, यहाँको सुरक्षाको व्यवस्थापन, यहाँ घुम्ने बस्ने सम्पूर्ण वातावरणहरू हामी तयार गर्छौँ हार्दिक निम्त छ। कति कति गुफा छन्? गुफाभित्र गुफा होइन, यो एउटा मूल गुफा भयो। गुफा 150 मिटरको छ, अर्को चमेरे गुफा 80-85 मिटरको छ, अर्को यहीँभित्रबाट 45 मिटरको गुफाभित्रबाट अर्को गुफामा छिर्न सकिन्छ, र 25 मिटरको टावर चढ्नको लागि एउटा गुफा प्रवेश गर्न सकिन्छ, र अर्को शिव पार्वती के अरे चाहिँ गुफा पनि छ, अहिले त्यहाँभित्र चाहिँ स्तम्भहरू पनि छ, त्यो पनि 25 मिटरको चाहिँ गुफा छ। त्यसमा त के अरे यहाँ आएपछि दिनभरि गुफाभित्र रम्न रमाउन सकिन्छ, र यसको त्यहाँभित्र बसौँ बसौँ लाग्ने गरीको हाम्रो के अरे चाहिँ अरू व्यवस्थापकीय पाटोहरू पनि हामी गर्दैछौँ सबैलाई निम्त। अनि साँगुरो छ भन्नुभयो, कहीँ कता अब यस्तो त नहोस् तर टेक्निकल्ली वा कुनै कारणवश त्यहाँ समस्या आउने त्यस्तो कुनै पनि त्यस्तो समस्या छैन, अहिलेसम्म समस्या पनि आउँदैन र समस्या आउने स्थिति पनि छैन। यहाँ के अरे कुनै खालको त्यस्तो समस्या पऱ्यो भने गाउँपालिका, वाडा समिति, यहाँको संरक्षण समिति सम्पूर्ण हिसाबले हामी जिम्मेवार छौँ। कुनै पनि नागरिकहरू घुम्दै गर्नुभयो, कसै कुनै स्वास्थ्य समस्या भयो, के भयो, त्यसै हिसाबले पूर्ण रूपमा हामी जिम्मेवार छौँ, तर टोटली के अरे चाहिँ सुरक्षित छ। छथर गाउँपालिका घुम्नको लागि कति दिनको समय ल्याउनु पर्ला आन्तरिक र बाह्य पर्यटकलाई भन्नु? आन्तरिक पर्यटकको हकमा के अरे चाहिँ एक हप्ता यहाँको लागि समय छुट्याउनु पर्छ, जस्तो मार्ग पोखरी अनि सातले धाम, त्यस पछाडि तल के अरे जङ्गसिंहगढी, त्यस पछाडि पञ्चकन्याको के अरे चाहिँ योमे जङ्गासिंहगढी, बरा मन्दिरको उद्गम स्थल, अनि त्यस पछाडि यता के अरे चाहिँ हाम्रो फागुनन्दले चिम्टा गाडेको ठाउँको के अरे चाहिँ मन्दिर, त्यसलाई थाक्चोलुङ हातोपा माङहिम, त्यस पछाडि लिम्बुवानकै पुरानो राजधानी ताक्लुङगढी, हनुमान स्तम्भ र च्याङलुङ गुफा, अनि के अरे चाहिँ यहाँ तकमी नाक्ला भन्ने पनि छ, र के अरे विभिन्न पिकनिक स्पोटहरू पनि छन्। एक हप्ता आन्तरिक पर्यटकहरूलाई हामी यहाँ राख्न, रमाउन, घुमाउन चाहन्छौँ र के अरे चाहिँ राख्न पनि सक्छौँ। खर्च चाहिँ कति ल्याउनु पर्ला उहाँहरूले? खर्च यहाँ त्यस्तो खर्चिलो छैन, यहाँ के अरे चाहिँ सामान्य दाल भात, यहाँ घरकोले आदान, गाउँकोले आदार सत्कार गरिहाल्नुहुन्छ, स्वागत सम्मान गर्नुहुन्छ, सामिप्यता के अरे चाहिँ प्रकट गर्नुहुन्छ, त्यसको कारणले गर्दाखेरि अन्यत्र घुमेको जस्तो ठुलो पैसा चाहिन्न। यहाँ सिद्धादेखि 9 किलोमिटर शुक्रबारे बजार प्रवेश गरिसके पछाडि के अरे चाहिँ सुत्न, फेरि खान के अरे चाहिँ छाकको 150 रुपियाँदेखि 200 रुपियाँसम्मले खान पाइन्छ। त्यसो भएको कारणले गर्दाखेरि गाउँमा यता यो गुफाहरूमा यो के अरे पर्यटक स्थलमा घुम्न जाँदाखेरि त्यहाँको खाना खाजाको कुरा त्यहीँका नागरिकहरूले पनि सेवा गर्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि खर्चको हिसाबले अत्यन्त कम र के अरे चाहिँ स्वास्थ्य वातावरणको हिसाबले पनि अत्यन्त ठिक ढङ्गबाट छ, वातावरण घुम्न लायक वातावरण छ, र सबैजनालाई म घुम्नको लागि आग्रह अनुरोध पनि गर्छु। हस्, धन्यवाद। हस्।